नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। यो भिडियोमा हामीले जान्न गइरहेका छौ स्विप कोड के हो र यसलाई कसरी पत्ता लगाउने, कसरी पत्ता लगाउने तपाईले आफ्नो बैंकको स्विप कोड। सो यो तपाईलाई धेरै नै काम लाग्छ। स्विप कोड खास गरिकन हामीलाई इन्टरनेशनल ट्रान्ज्याक्सनहरु गर्नको लागि, बाहिरबाट यदि तपाईले पैसा आफ्नो बैंकमा मगाउन चाहनुहुन्छ भने यस्तो अवस्थामा हामीलाई स्विप कोड नै चाहिन्छ। सो स्विप कोडलाई साथीहरु तपाईले युज गर्न सक्नुहुन्छ एडसेन्समा पैसा रिसिभ गर्नको लागि, अथवा फ्रीलान्सिङ साइटहरुमा तपाईले जब गर्नुहुन्छ त्यहाँनिर तपाईको पैसा यदि आफ्नो बैंकमा राख्नु छ भने त्यहाँनिर पनि हामीलाई स्विप कोड नै माग्छ। सो यस्तो अवस्थामा साथीहरु तपाईलाई स्विप कोडको बारेमा राम्रो नलेज हुन जरुरी छ। यदि तपाईले स्विप कोड हाल्ने बेलामा खासै ध्यान दिनुभएन, मिस्टेक गरिदिनुभयो भने तपाईको पैसा भनेको बैंकमा अथवा भनेको ठाउँमा जाँदैन अथवा आउँदैन। सो यो भिडियोमा रहेर तपाईले यसको कम्प्लिट जानकारी पाउनुहुन्छ। सो ढिला नगरीकन भिडियोलाई स्टार्ट गरौँ। अब सर्वप्रथम त साथीहरु यहाँनिर हामीहरू जानौँ स्विफ्टको फुल फर्म के हुन्छ है। स्विफ्टको स्विफ्ट बिआइसीको फुल फर्म आखिर के हुन्छ? सोसाइटी फर वर्ल्ड वाइड इन्टर बैंक फाइनेन्सियल टेलिकम्युनिकेसन, स्विफ्टको फुल फर्म यो हुन्छ। र तपाईँले कहिलेकाहीँ स्विफ्ट बिआइसी पनि सुन्नुभएको होला, स्विफ्ट बिआइसी पनि यसलाई भनिन्छ है। र बिआइसीको साथीहरू यहाँनिर फुल फर्म हुन्छ ब्याङ्क आइडेन्टिफायर कोड। सो यहाँबाट साथीहरू तपाईँले स्विफ्टको फुल फर्म लगभग तपाईँले बुझिसक्नु भएको होला। अब यो साथीहरू तपाईँले कुनै पनि ब्याङ्कको यदि स्विफ्ट कोड खोज्न जानुभयो भने त्यहाँनिर तपाईँले 8 क्यारेक्टरको है, 8 क्यारेक्टरको तपाईँले त्यहाँनिर स्विफ्ट कोड पाउनुहुन्छ। जस्तै कि यो एक्जाम्पलबाट पनि साथीहरू तपाईँले यहाँनिर बुझ्न सक्नुहुन्छ है। जस्तै कि सुरुको जुन 4 अङ्क हुन्छ, जुन सुरुको 4 अङ्क त्यसमा हाम्रो ब्याङ्कको कोड लुकेको हुन्छ, र बिचको जुन 2 अङ्क हुन्छ त्यसमा हाम्रो लोकेसन लुकेको हुन्छ है। अनि त्यसपछि साथीहरू जुन लास्टको 2 अङ्क हुन्छ त्यसमा हाम्रो ब्रान्च कोड लुकेको हुन्छ, ब्रान्च लुकेको हुन्छ। जस्तै कि म एक्जाम्पलबाट तपाईँलाई यहाँनिर बुझाइदिन्छु। जस्तै कि यहाँनिर मैले प्रभु ब्याङ्कको स्विफ्ट कोड खोलेर राखेको छु है। सो यहाँनिर हेर्नुहोस् यो 8 क्यारेक्टरको छ। अब यसमा साथीहरू सुरुको यो जुन 4 अङ्क छ, जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ प्रभु ब्याङ्क हो, यो जुन यहाँबाट चिन्न सकिन्छ यो हाम्रो प्रभु ब्याङ्क हो। त्यसपछि यो जुन लोकेसन छ हेर्न सक्नुहुन्छ 2 क्यारेक्टरको, यो चाहिँ एनपी भनेको नेपाल, अनि लास्टको के भनेको चाहिँ काठमाडौँ। स्विफ्ट कोडमा यहाँनिर एउटा हाम्रो ब्याङ्कको कोड लुकेको हुन्छ, यो कोडकै थ्रुबाट तपाईँको एकाउन्टमा पैसा आउने हो। सो 4 अङ्क हुन्छ हाम्रो ब्याङ्कको नाम, त्यसपछि बिचको 2 अङ्क हुन्छ लोकेसन कुन कन्ट्री हो, त्यसपछि लास्टको 2 अङ्क हुन्छ कुन ब्रान्च हो, काठमाडौँको ब्रान्च हो कि कहाँको ब्रान्च हो। र नेपालमा प्राय जसो जतिवटा स्विफ्ट कोडहरू हुन्छ त्यो मेन ब्रान्चबाटै काम गर्छ है, काठमाडौँकै ब्रान्चबाट। सो यस्तो अवस्थामा तपाईँ कन्फ्युजन नराख्नु होला कि मलाई विराटनगरको दिनु छ, मलाई पोखराको दिनु छ, त्यस्तो हुँदैन है। सो यहाँबाट साथीहरू तपाईँले क्लियर भइसकेको होला स्विफ्ट कोडको बारेमा लगभग सबै कुरा। अब स्विफ्ट कोड कसरी पत्ता लगाउने त, स्विफ्ट कोड पत्ता लगाउन धेरै सजिलो छ। तपाईँले गुगलमा लेख्न सक्नुहुन्छ है प्रभु ब्याङ्क स्विफ्ट कोड, तपाईँले आफ्नो ब्याङ्कको नाम त्यसपछि स्विफ्ट कोड लेख्नुभयो भने यहाँनिर तपाईँलाई देखाइदिन्छ, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ। अब अर्को जुन तरिका छ साथीहरू तपाईँलाई एकदमै काम लाग्छ, तपाईँ सिम्पली आफ्नो गुगलमा जानु होला, र गुगलमा गएर साथीहरू तपाईँहरू सर्च गर्नुहोस् टेक प्रसार लेखेर है। टेक प्रसार लेखेर तपाईँले सर्च गर्नुभयो भने फर्स्टमै एउटा वेबसाइट देखाइदिन्छ techprasar.com। यो वेबसाइटमा आउनुहोस् है। यो वेबसाइटमा आएर साथीहरू तपाईँहरूले एउटा सर्च बार पाउनुहुन्छ, यो सर्च बारमा तपाईँ सर्च गर्नुहोस् स्विफ्ट कोड लेखेर। स्विफ्ट कोड लेखेर तपाईँले यहाँनिर सर्च गर्नुभयो भने यहाँनिर तपाईँले एउटा आर्टिकल देखाउँछ है। सो यो आर्टिकलमा जानु होला। अब यो आर्टिकलमा तपाईँ जानुभयो भने तपाईँलाई के फाइदा हुन्छ भने, यसमा चाहिँ मैले नेपालको जतिवटा पपुलर ब्याङ्कहरू छ, जस्तै कि मैले यहाँनिर 38 नेपालको जुन पपुलर ब्याङ्कहरू छ तिनीहरूको यहाँनिर स्विफ्ट कोड राखेको छु, र यो स्विफ्ट कोड चाहिँ मैले फोन गरी कन्फर्म गरेर राखेको छु। सो यहाँबाट चाहिँ साथीहरू तपाईँले काम लाग्ने स्विफ्ट कोडहरू तपाईँ यदि युट्युबको एडसेन्समा हाल्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट निकाल्न सक्नुहुन्छ। 110% यहाँको जुन स्विफ्ट कोडहरू छ त्यो फोनमा चाहिँ मैले ब्याङ्कमा फोन गरेर कन्फर्म गरेर हालेको छु। सो यहाँबाट चाहिँ तपाईँले ट्रस्ट गर्न सक्नुहुन्छ है। अब साथीहरू तपाईँले यदि अरू कन्ट्रीहरूको जस्तै कि बाहिरको स्विफ्ट कोड खोज्नु छ भने यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ क्लिक हियर टु फाइन्ड योर स्विफ्ट कोड। यसमा क्लिक गरेर साथीहरू तपाईँले अझै डिटेलमा अरू कन्ट्रीहरूको जस्तै कि बाहिरको कन्ट्रीहरूको जुन स्विफ्ट कोडहरू छ त्यो तपाईँले यहाँबाट निकाल्न सक्नुहुन्छ। सो मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नुभएको होला। मलाई लाग्यो यो भिडियो चाहिँ एकदमै काम लाग्ने हुनसक्छ। आजकल हामीहरू प्रायः जसो अनलाइन कामहरू गर्छौँ, सो त्यहाँबाट हामीलाई जब पैसा रिसिभ गर्नुपर्छ त्यो त्यहाँनिर पनि हामीलाई स्विफ्ट कोड नै चाहिन्छ। सो मैले सोचे एउटा सेपरेट भिडियो बनाएर तपाईँहरूलाई सेयर गरिदिन्छु। सो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नु होला। भिडियोमा केही बुझ्नु भएको छैन भने त्यो पनि तपाईँले तल कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, भिडियोलाई लाइक गरिदिनु भएकोमा, छोटो मिठो कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।